तपाईँहरू सबैलाई म यो देखाउन गइरहेको छु, यहाँ हेर्नुहोस् तपाईँहरू एक एकवटा हेर्नुहोस्, सबै हेर्नुहोस्, सबैमा नाम मात्र लेखेको छ। म कसैको रिस्क बोक्न चाहन्न, मैले सरकारसम्म सुनाउन चाहेको, कसैलाई मुद्दा हाल्न या जेल हाल्न फाइन गर्न होइन, कसैलाई आरोप ब्लेम लगाएर मुद्दा हाल्ने काम गऱ्यो भने भोलि मलाई जे पनि हुनसक्छ। उहाँहरूले एउटा पेपर लेखेर ल्याउनुहुन्छ अरे, अनि त्यो पेपरमा चाहिँ मैले साइन गरिदिनु पर्ने अरे, उहाँहरूले जति भन्नुहुन्छ त्यति दिनुहुन्छ अरे, भनेपछि उहाँहरू मलाई फसाउँदा खोज्दै हुनुहुन्थ्यो, किनकि मसँग उहाँहरूको सबुत थियो, त्यो सब लिन चाहनु भइरहेको थियो। जानुभएको रहेछ मास्तिर बहिनीको घर मुनि, सबैले थाहा छ म कहाँनिर उभिन्थेँ। उहाँले टाढैबाट नमस्कार आर्यन भाइ भन्नुभयो, मैले पनि त्यस्तो केही नराम्रो सोचिनँ, मिडियाै होला सोचेँ, पाँच मिनट त दिनुहोस् हामी दुःख गरेर यहाँसम्म आइपुग्यौँ भन्नुभयो। ठिकै छ नि त, साँझको बेला छ, अब यहाँसम्म आएको मान्छेलाई कसरी फर्काउने। उहाँहरूले भन्नुभयो तल जाउँ क्याफेमा दिउँ, पानी परिरहेछ, मैले पनि त्यस्तो नराम्रो केही सोचिनँ, सधैँ जाने सबैलाई थाहा छ म एक्लै नै सधैँ जाने फ्रेङ्क नै हिँड्छु म, किनकि मैले गल्ती गरेको छुइनँ, मलाई डराउनुपर्छ जस्तो लाग्दैन। उहाँहरूले चाहिँ मलाई बाइकमा राखेर फर्काएर धम्काएर लानुभयो, ठिकै छ, केको लागि गर्नुभयो, केको लागि गर्नु भएन, म भागेको पनि होइन, म त्यसरी आएको पनि होइन, उहाँहरूले नै मलाई छोड्नुभएको हो। उहाँहरूको कुरा के थियो भने, मसँग जति पनि सबुत प्रमाणहरू कागजहरू छ त्यो उहाँहरूलाई चाहिएको थियो, म उहाँहरूलाई त्यो कागजहरू आज तपाईँहरू समक्ष सबै देखाइसकेपछि उहाँहरू लिन चाहनुहुन्छ आउन सक्नुहुन्छ, म दिएर जान चाहन्छु। मलाई पनि यो थ्रेडहरू चाहिएको छैन, काम गरेर खाने मान्छे, मसँग पैसा छैन, म कसैको थ्रेड सहेर नि बस्न सक्दिनँ, लुकेर भागेर पनि हिँड्न सक्दिनँ, मलाई काम गरेर खानु छ, मलाई कुनै सेक्युरिटी लिएर हिँड्न नि सक्दिनँ, म पनि छाती फुलाएर नेपाली हुँ म भनेर हिँड्न चाहन्छु। त्यही भएर म यो सब कसैलाई मुद्दा हाल्न या केही गर्न पनि आएको होइन, त्यो पेपरहरू कसैलाई ब्ल्याकमेल गर्न या मुद्दा हाल्न राखेको पनि होइन, म के चाहन्छु कि कहाँनिर के मिस्टेक भइरहेको छ त, सरकारसम्म कसरी गएको छैन त कल, किन आज देश गरिबको गरिब गई छ, त्यही मात्र देखाउन चाहेको हुँ मैले। उहाँहरूले मलाई गाडीमा हालेर लानुभएको थियो, मैले भनेको छु होइन, फर्ड कार थियो, सेतो कलरको, ब्ल्याक कलरको सिसा थियो, ब्ल्याक सिसा थियो। उहाँहरूले मलाई गाडीमा जब छिराउनु भयो, म बाइकको गाडीमा, उहाँहरूले गाडीको साइडमै लगेर यसरी रोक्नुभयो, ढोका खोलेर भित्र तान्नुभयो, एकजना गाडीभित्र हुनुहुन्थ्यो, मलाई च्यापा हातमा समातेर भित्र तान्नुभयो, एकजनाले पछाडि बस्नेले यसरी बन्दुक मेरो पेटमा राखिराख्नु भएको थियो। मलाई भित्र तानेपछि उहाँ पनि आउनुभयो, मलाई त्यहीँ थिचेर कपडाले पुरा मुखसुख बाँधेर आँखा जाँगा बाँधेर बोलिस् कि गइस् भनेर घोप्टो पारेर लानुभयो, कता कताबाट कहाँ कहाँ लानुभयो थाहा छैन, तर मलाई गाडी हिँडेपछि कहीँ पनि रोक्नु भएन। उहाँहरूले मलाई जति बेला छोड्नुभयो त्यति बेला म चितवनमा थिएँ, मलाई थाहा पनि थिएन कि म चितवन आइपुगेको छु भनेर, किनकि उहाँहरूले मलाई गाडीको गाडी घुमाएको घुमाइ घुमाएको घुमाइ राख्नुभयो। मसँग फोन थिएन, मैले त्यहाँ पनि धेरै व्यक्तिलाई फोन मागेँ, तर कसैले फोन दिनु भएन, कहिले के भन्नुभयो, कसलाई पागल जस्तो लाग्यो होला, कसैलाई के लाग्यो होला, म पनि आत्तिरहेको थिएँ। एउटा भाइ काठमाडौँ आउन लागिरहेको रहेछ, त्यही भाइलाई मैले फोन गरेँ, फोन मागेँ, त्यो भाइलाई मैले भनेँ भाइ मलाई समस्या छ फोन देऊ भने, भाइले त्यही लास्टै भएको हो भन्नु, मैले भने मलाई फोन गर्नु छ प्लिज देऊ न, मैले फोन गरेँ मम्मीको, मलाई कसैको नम्बर याद थिएन, म अहिले यस्तो छेडमा छु कि म यस्तो सिचुएसनमा छु कि म धेरै कुरा याद गर्नै सक्दिनँ, मलाई मम्मीको मात्र नम्बर थाहा थियो, मम्मीलाई फोन गरेको, मम्मीले बाबु म त काठमाडौँ आउनु लागेको, त कहाँ छस् के भयो उता त छैनस् भन्ने कुराहरू सुन्छु के हो भन्ने, मम्मीले भने मम्मी म नारायण घाटमा रहेछु यहाँ यस्तो यस्तो भयो भने, मम्मीले भन्नुभयो म आउँदैछु त्यहीँ बस, म त्यहीँ पोखरा बस पार्कमा कुरेर बसेँ, म यहीँबाट पनि भएन, मम्मीले पिकअप गरेर यता लिएर आउनुभयो। तपाईँको मम्मीको नम्बर लागिरहेको थिएन त,
बेलुका 8-9 बजेतिर 8-9 बजेतिर तपाईँले त्यो भाइको त्यो भाइ तपाईँलाई कल गर्ने भाइसँग सम्पर्क छ त्यो मसँग उहाँ भाइ पनि सम्पर्कमा छैन. मैले मम्मीलाई फोन गरेँ, फोन गरिसकेपछि मम्मी मैले फोन गरेँ, फोन गरिसकेपछि मम्मी आउँदै हुनुहुन्थ्यो. त्यो भाइ गाडी चढेर हिँड्यो. मम्मीको फोन कलमा अब त्यस्तै 8-9 बजेसम्म भित्र होला, 9 त्यस्तैमा हो. मसँग नम्बर छैन, मम्मीको फोनमा छ. अब मम्मीको फोन पनि ब्ल्याक एन्ड व्हाइट फोन हो, त्यसमा धेरै नम्बर अट्दैन. धेरै फोन कल्सहरू गर्दा गइसकेको छ. तपाईँ टेलिकममा गएर झिक्न सक्नुहुन्छ त्यतिभित्रमा कतिवटा. मैले 2 कल गरेको छु, त्यहाँ पछि अर्को नम्बरबाट पनि कल गरेको छु. मम्मीलाई मैले धेरै बेर वेट गरेँ, मम्मी आउनु भएन. अनि फेरि मागेर अर्को व्यक्तिलाई मागेँ, अर्को व्यक्तिलाई मागेँ, उहाँले पनि दिनुभयो. त्यो भाइ पनि फेरि काठमाडौँ आउने भाइ रहेछ, अनि उसले पनि दियो. अनि मम्मीलाई मैले फोन गरेर मम्मी कहाँ हुनुहुन्छ भन्दाखेरि म आउँदैछु त्यहीँ बसिराख भन्नुभयो. तपाईँ त्यो नम्बर निकालेर त्यो भाइहरूलाई सोध्न सक्नुहुन्छ. तपाईँले अघि भन्नुभयो पत्रकारले अपहरण गरे, तर तपाईँले भन्नुभयो गाडीभित्र पेसोल फेर्स्याए. पत्रकारसँग कलम हुन्छ कि त्यस्तो हुन्छ आर्यन सर? अलिकति यो त तपाईँले भनेका स्टोरीहरू हामीले कसरी बिलिभ गर्ने भन्नेमै कौतुहलता भयो क्या हामी आफैलाई. यहाँ सुन्नुहोस्, मैले भनेको छु पत्रकार भनेर आउनुभयो, पत्रकारै हो भनेको छुइनँ. किनकि उहाँहरूले त्यस्तो म पत्रकार हुँ भनेर आउनुभएको थियो, मैले पनि विश्वास गरेँ. तर उहाँहरू पत्रकार हुनुहुँदो रहेछ, मलाई लिन आउनुभएको रहेछ है. अब उहाँहरूले किन त्यस्तो गेम खेल्नुभयो, सायद उहाँहरू अब के भन्ने. तपाईँलाई मैले माथि बसेर दिएँ होला, कसैलाई मैले तल जङ्गलमा आएर दिएको छु, कसैलाई माथि जङ्गलको बिचमा गएर दिएको छु. म एक्लै जान्छु, त्यस्तो डराएर कहिले पनि हिँडेको छैन. मैले केही गरेको छैन भने मलाई डराउन पनि जरुरी छैन. पानी पर्दा म दिदीहरूसँग कति कतिसम्म बसेर अरू अरू मिडिया साथीहरूलाई सोध्न सक्नुहुन्छ. उहाँहरूले जहाँ जहाँ भन्नुहुन्छ म त्यहीँ त्यहीँ गएर दिएको छु है. मैले उहाँहरूलाई लोकेसन पनि सबैलाई आउँदाखेरि त्यही खानेपानीको गेटमा आउनुहोस्, गेटनिर आउनुहोस् भनेर मैले सबैलाई लोकेसन दिने गरेको छु. मैले त्यस्तो ढाँटेर यताउता कुरा गर्नुपर्ने कुनै कुरा पनि छैन मसँग. तपाईँहरू सबैजना कतिजना आउनुभएको थियो, को कोले कहाँ कहाँ इन्टरभ्यू दिनुभएको थियो, मलाई कस्तो रूपमा देख्नुभएको थियो, म एक्लै थियो कि मसँग को को थियो, सबै तपाईँहरूलाई थाहा छ. तपाईँहरू आफै सोच्न सक्नुहुन्छ. तपाईँहरू पढे लेखेको मान्छे हुनुहुन्छ, सबै बुझ्ने मान्छेहरू हुनुहुन्छ. देशको चौथो अङ्क हुनुहुन्छ. चितवनको त्यसलाई रामनगरभन्दा अलिक उतै थियो, पोखरा बस्ताक र रामनगरको बिचमा छ जङ्गल. त्यहाँ रहेछु म. मैले त्यहाँ हिँड्ने व्यक्तिहरूलाई त्यति बेलुका त्यति मान्छे नै हिँडेको थिएन, हाइवे हो गाडी मात्रै. बेलुका मलाई त्यहाँ छोड्ने बेलामा यस्तै 8 बजेको थियो होला. मैले त्यति बेला टाइम हेर्ने मसँग केही पनि थिएन. जब म पोखरा बस्ताक गएँ त्यहाँपछि मात्र मैले फोन गरेँ. त्यति बेला पनि मैले टाइम चाहिँ कसैलाई पनि मैले टाइम हेरेन. मसँग फोन पनि थिएन, मसँग घडी त म कहिले लाउँदै लाउँदिनँ. हेर्ने भनेको फोनमा हो, मसँग फोन पनि थिएन. उहाँहरूले लानुभयो. अब सुन्नुहोस्, मलाई कालो आँखामा कालो पाटी बाँधेको थियो. कति दिन? शनिबार बेलुका लानुभएको त्यो दिन राख्नुभयो, त्यो भोलिपल्ट दिनभरि राख्नुभयो. अनि राति अर्को रात पनि राखेर कहिले राख्यो? म त अन्धकारमा छु, दिन भयो कि रात भए पनि मलाई थाहा छैन, कति दिन भए पनि थाहा छैन. गाडीको गाडीमा छु म. मलाई उहाँहरूले सिर्फ एकचोटि मोमो खुलाउनु भयो, त्यति हो. तपाईँले प्रहरीमा उजुरी दिनुभएको छैन आफू किन्या परिसके पछाडि? मैले कहीँ पनि उजुरी दिएको छुइनँ. किन दिनु भएन त? तपाईँ आफू असुरक्षित महसुस गर्नुहुन्छ भने तपाईँले मिडियामा आएर त्यो केरकार शाखाको जस्तो आफूले यो भयो त्यो भयो भन्नुभन्दा पनि तपाईँले प्रहरीको सहारा लिनुपर्ने हो नि त त्यो घटनाबाट. जब मैले पहिला नै मैले शान्ति सुरक्षा पाऊँ भनेर मैले पहिले शान्ति सुरक्षाको कागज लिएर आइसकेको छु. त्यो घटनाको दृष्टान्त र अहिलेको घटनाको दृष्टान्त फरक छ नि त. तपाईँको जस्तो बालाजु प्रहरी सोरखुटे प्रहरी कार्यालयले लिन मान्नु होला, यहाँ अरू पनि कार्यालय छन्, तपाईँले सहारा त लिनको लागि प्रहरी कार्यालय जानु पर्थ्यो नि त. तपाईँ चितवन आउँदा चितवन प्रहरी कार्यालयमै गुरु त्यसरी तपाईँले उजुरी दिनुभएको है? यस्तो तपाईँको प्रश्न जायज छ, सोध्न सक्नुहुन्छ. मसँग उहाँहरूको पेपर छ. उहाँहरूले भोलि मलाई केही गर्यो भने, मैले पुलिसमा गएर केही गर्यो भने के तपाईँहरू मेरो जिम्मा बस्नुहुन्छ? त्यसो भए मिडियामा तपाईँले यसरी खुलिआम बताइरहँदाखेरि उहाँहरूले के तपाईँलाई फेड दिनु भएन होला त? मिडियामा चाहिँ उहाँले दिनुभएको छ. मैले भन्दाखेरि उहाँहरूले दिनुभएको छ, नदिनु भएको होइन. म यहाँनिर तपाईँहरूलाई भनिरहेको छु कि म सरकारसम्म पुर्याइदिनुहोस् मात्र भनिरहेको छु. म कुनै कारवाही गरोस् भन्ने पनि मेरो मनसाय होइन. सरकारलाई म सुनाउन मात्र चाहेको हुँ. सरकारले जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ, मैले गर्ने काम होइन त्यो. र मैले
अहिले मैले कसैलाई आरोप ब्लेम लगाएर मुद्दा हाल्ने काम गरेँ भने भोलि मलाई जे पनि हुनसक्छ, म साधारण मान्छे हुँ, केही गरी खानुपर्ने छ, त्यही भएर म केही गरेर खान चाहन्छु। मेरो माग भने म केही माग्न हिँडेको व्यक्ति होइन, म आफै गरेर खान्छु। म सिर्फ सरकार सामु देखाइरहेको छु कि कहाँ कालोबजारी भइरहेको छ, मैले तिरेको कर सम्बन्धित निकायसम्म गइरहेको छैन, त्यही मात्र देखाउनको लागि म यहाँ आइरहेको छु। कतिवटा कम्पनीको कालोबजारीको भ्याट बिल यो कर छलिएको थियो तपाईँसँग प्रमाण छ? कम्पनीको भन्नुभयो, रवि लाग्छाने सरले पनि उहाँको प्रोग्राममा पनि भन्नुभएको रहेछ धेरै कम्पनीको भनेर, तर मसँग कुनै पनि कम्पनी छैन, किनकि म भनेको सिर्फ एउटा कम्पनीमा काम गर्ने मान्छे हो, शिवशक्ति। मसँग भएको पेपर सबै मैले लगेर कहाँ कहाँ बुझाएँ उहाँहरूको, कुनै पनि दोस्रो कम्पनीको या कुनै तेस्रो कम्पनीको होइन। उहाँहरूले मलाई सोध्नु भयो पहिला त पेपर कहाँ छ, मैले भने सबै मेरो ठाउँ ठाउँमा छ, दिदीबहिनीहरूसँग म छ, मैले राख्ने ठाउँमा राखेको छु भने, मसँग साथमा छैन भने। उहाँहरूले मलाई घुमाउनु भयो, उहाँहरूले मलाई के भन्नुभएको छ भने, हेर तैँले भन्लास, सरकारमा जालास, देखाउलास, जेसुकै गर्लास, पैसा त हाम्रो जाने हो, जसको जाने हो जाने हो, जसको गए पनि, तर त पनि बाँच्दैनस्, तेरो फ्यामिलीहरू कहाँ कहाँ छ सबै थाहा छ हामीलाई, को कोसँग छ, हामी जे पनि गर्न सक्छौँ भन्नुभएको छ। उहाँहरूलाई म के भन्न चाहन्छु भने, मैले के गरेको छु र तपाईँहरू मलाई यस्तो गर्नुहुन्छ? मैले त आफ्नो सरकार सामु गलत भएको कुरा मात्र त देखाउन चाहेको हो नि, मैले कसैलाई निवेदन हालेर कसैलाई मुद्दा हाल्न पनि चाहेको होइन, मलाई यो सब चाहिएको पनि छैन, म यो मुद्दा मामला बोकेर हिँड्न पनि चाहन्न। म सिर्फ सरकारसम्म यो देखाउन चाहन्छु कि मैले तिरेको कर तपाईँसम्म आइपुगेको छैन, बिचमा धनाढ्य व्यक्तिहरूले खाइरहेका छन्, त्यो म पुष्टि गर्न सक्छु। यही कुरालाई लिएर मैले धेरै अगाडिदेखि धेरै सम्बन्धित निकायहरूमा कुरा राखेको थिएँ, कहीँबाट सुनवाई भएन र आज म यहाँ आइपुगेको छु। हजुर, तपाईँले 8 बजे बिहान, हिजो 8 बजे बिहान मेरो एकजना भाइ सिएनपीको सन्दीप छेत्रीलाई तपाईँले फोन गर्नुभएको छ, कहाँबाट नम्बर पाउनुभयो? हजुर, नम्बर कहाँबाट पाउनुभयो? कसको? सञ्जीव खत्री। तपाईँले त्यति बेला हामीले तपाईँलाई नम्बर प्रोभाइड गर्दाखेरि तपाईँले त्यो नम्बर कहीँ पनि लेख्नु भएको छैन। तपाईँ एउटा कुरा बुझ्नुहोस्, मलाई जति पनि नम्बर दिनुभएको छ तपाईँहरूले, मैले आफ्नो बहिनीलाई मलाई कल गर्नु भनेको थिएँ, तर तपाईँले मलाई त कल गर्नु भएन, तपाईँलाई मैले कल गरिनँ। कस्तो सञ्जीव खत्रीको नम्बर चाहिँ तपाईँसँग कहाँबाट आयो? सुन्नुहोस्, मैले मेरो उसमा लेखेर बहिनीहरूलाई कतिपय नम्बरहरू दिएको छु कि यो यो व्यक्तिमा जस जसलाई मैले विश्वास छ त्यो त्यो बहिनीहरूले किन भन्यो किन भनेन त्यो उहाँहरूलाई सोध्न सक्नुहुन्छ, किनकि बहिनीहरूले नि भन्दै थियो कि तपाईँ गायब भएपछि यहाँ मान्छेहरू पत्र खोज्न आएको छ, के हो कसो हो भन्दै हुनुहुन्थ्यो बहिनीहरूले मसँग, त्यो कुरा मलाई थाहा भएन। मैले आरएनजी होइन, तपाईँलाई त्यही पत्रकै लागि अपहरण गरिएको थियो भने चाहिँ त्यो पत्र नदिँदै तपाईँले त्यो प्रमाण नदिँदै तपाईँलाई कसरी छाडियो? अब उहाँहरूले किन छाड्नुभयो उहाँहरूलाई नै सोध्न सक्नुहुन्छ है, त्यो म भन्न सक्दिनँ कसरी छोड्नुभयो किन छोड्नुभयो। पछिल्लो समयमा चाहिँ एउटा तपाईँले त्यहाँ फिरौती मागेको भन्ने एउटा अडियो चाहिँ एकदमै भाइरल भइराखेको छ होइन, यो चाहिँ कसरी आएको त? यो म यहाँ अहिले मसँग समक्ष पनि आइपुगेको छ, त्यहाँ प्ले गर्नुपऱ्यो भने पनि प्ले गर्दाखेरि हुन्छ, सुनाउन सक्नुहुन्छ त्यो? म तपाईँलाई त्यसको पनि भनिदिन सक्छु। जे मन लाग्यो त्यो भइरहेको छ क्या, अहिले ठिक छ होइन, तपाईँको कुरा मुन्दै छुन हो, त्यहाँपछि अनि सुध्रिन्छ नि त, सबैलाई थाहा हुन्छ नि त यस्तो पनि हुन्छ भनेर क्या, यसरी खप्पै गराइदिनु हो बजारमा सबै मारो कुरा सुन भए आउँदैनन् अनि संसार रोडमा त्यहाँ
जब गोदामशील भयो त्यसपछि उहाँहरूले मलाई के भन्नुभएको थियो भने पुलिस प्रशासनमा जाने बेलामा हामीले कुनै निवेदन दिएको छैनौँ, केही छैन, कसले यहाँनिर समातिरहेको छ केही थाहा छैन, तिमीलाई भोलि यहाँ मार्न पनि सक्छ, हामीले दिएको निवेदन होइन। हामीले पनि सरलङ्ग बुझ्यौँ कि उहाँ कुनै पनि निवेदन थिएन, उहाँहरूले दिएको निवेदन थियो मलाई पक्राउ गर्नको लागि भने त्यहाँ निवेदन हुन्थ्यो, प्रहरी प्रशासनले न्युज 24 देखाउन सकिन्थ्यो। उहाँहरूले भन्नुभएको छ बिना पुजी बिना कारण भन्नुभएको छ। यो टपिक कसरी निकाल्नु भयो, उहाँहरूले मलाई के भनेर थर्काउनु भयो, के भन्नुभयो भने भाइ तिमीलाई त भोलि मार्न सक्छ, आज यसरी ल्याएको रहेछ, हामीले पनि उनी उजुरी गरेका छैनौँ केही छैन, भोलि तिमीलाई मार्न सक्छ, बरु तिमी त्यो कागजपत्र सबै मलाई देऊ, हामी तिमीलाई कति लाख दिनुपर्ने हो तिमीलाई दिन्छौँ, इन्डियातिर गएर छिरेर बस, त्यतै गायब हो, तिमी यहाँ बस्यौ भने अब तिमी सिट दिन्छौ, यस्तो कुरा गर्नुभएको थियो उहाँहरूले। र पछि उहाँहरूले मलाई के भन्नुभएको थियो भने त्यो पेपरहरू पोख्देऊ म पैसा दिन्छु भन्नुभएको थियो है। मैले भने यदि मलाई खतराइ रहेछ भने त मैले त भाग्नु त पर्छ, तर मैले त्यस्तो त भने होइन। उहाँहरूले पछि मसँग के गर्नुभयो, त्यो पेपर लिन धेरै कोसिस गर्नुभयो, यस्तो यस्तो नाटकहरू गर्नुभयो, रेकर्ड गरेर सुनाउनु भएछ, राख्नुभएछ होइन, मलाई यो कुराहरू थाहा छैन है। उहाँहरूले अब मलाई किन यो सब गरिराख्नु भएको छ त्यो पनि थाहा छैन, उहाँहरूले आफ्नो डिफेन्सको लागि गरिराख्नु भयो होला। मसँग अर्को अडियो छ, उहाँहरूले मलाई केसम्म भन्नुभएको थियो भने भाइ तिमीले जुन निवेदन दियौ त्यो निवेदन सरासर गलत हो होइन, हामी एउटा पेपर बनाएर लिएर आउँछौँ, तिमीलाई जति भन्यो त्यति पैसा दिन्छौँ, तिमी त्यो पेपरमा साइन गर, तिमीसँग भएको कालो बजारीको त्यो जुन पेपरहरू थियो त्यो हामीलाई देऊ भन्नुभएको छ। उहाँले मलाई फोन गरेर त्यो फोन कल गरेको भनेको उहाँहरूले भोलिपल्ट मलाई छोडेको भोलिपल्ट हो, यो सब कुराहरू उहाँहरूले रेकर्ड गर्नुभएको या के गर्नुभएको छ, म तपाईँले उहाँले
उहाँकै स्वरमा जो मान्छे तपाईँले मसँग सुन्नुभएको छ अहिले उहाँ उहाँकै म तपाईँलाई उहाँले फोन गर्नुभएको थियो त्यहाँको अङ्कित तिवारी भन्ने व्यक्ति छ जो चाहिँ त्यहाँको स्टोर किपर हो सामान लेख्ने जाने त्यहाँ हेडबिलमा भएको सबै ह्यान्ड राइटिङ उहाँकै हो उहाँको नम्बरबाट जुन तपाईँले उहाँहरूले छाडेपछि चाहिँ भोलिपल्ट मलाई फोन गरे भन्नुभयो होइन तपाईँले चाहिँ मोबाइल नै सबै पछि दिएको थियो भन्नुभयो भोलिपल्ट चाहिँ तपाईँलाई कसरी कन्ट्याक्ट गरेर फोन गरेको भोलिपल्ट होइन यो पहिलाको किडन्यापिङको कुरा हुँदैछ ब्रदर कुरा बुझेर गर्नुहोस् है त है म तपाईँलाई कल सुनाउँछु है त तपाईँ पनि कति पाउनु भयो कि त्यो मैले भनिरहेको छु सुनाउँछु त म तपाईँ किन बुझेर कुरा गर्नुहोस् भन्ने यहाँ हेर्न सक्नुहुन्छ अङ्कित राजपूत भनेर लेखेको छु यो उहाँको स्टोर किपर हो उहाँहरू दुईजना आउनुभएको थियो कहाँ बौद्ध स्तूपामा हामीसँग पेपर दिन र हामीलाई पैसा दिन भनेर उहाँहरूले त्यति बेला फोन गर्नुभएको थियो मलाई तिमी यहाँ जसरी पनि म भनेको थिएँ म अब मासतिर बस्छु म आउँदिनँ उहाँहरूले जबरजस्ती फोन गरेर मेरोमा हेर्न सक्नुहुन्छ म्यासेज गर्नु पनि उहाँको नम्बर अजय दाईको नम्बरबाट मलाई मेरो नम्बरमा म्यासेज पनि गरेको छ कहाँ हो अनिल भाइ आऊ जबरजस्ती भेट हामीलाई कुरा गर डिल गर भन्दै है यहाँ उहाँहरूले मलाई फोन गर्नुभएको रेकर्ड म तपाईँलाई सुनाउन गइरहेको छु साउन्ड प्रब्लम भयो अर्को मोबाइलबाट उहाँहरूले चाहिँ मलाई सिधै भन्नुभएको छ त्यसमा उहाँहरूले एउटा पेपर लेखेर ल्याउनुहुन्छ अरे अनि त्यो पेपरमा चाहिँ मैले साइन गरिदिनु पर्ने अरे उहाँहरूले जति भन्नुहुन्छ त्यति दिनुहुन्छ अरे भनेपछि उहाँहरू मलाई फसाउँदा खोज्दै हुनुहुन्थ्यो किनकि मसँग उहाँहरूको सबूत थियो त्यो सब लिन चाहनु भइरहेको थियो तपाईँले प्रश्न गर्नुभएको नि म तपाईँलाई क्लियर गराउँछु उहाँहरूले जति चालाकीले मलाई फसाउनु खोज्दै हुनुहुन्छ गर्नुहोस् जति ट्राई गर्नुहोस् किनकि मैले आफ्नो स्वार्थ राखेर कुनै काम गरेको थिएँ सत्यको जित सधैँ हुन्छ किनकि मैले आफ्नो लागि गरेको होइन मैले साँच्चै भन्नुपर्दा तपाईँहरूको लागि पनि गरेको होइन किनकि तपाईँहरूसँग जागिर छ खाना पाउनुहुन्छ तपाईँहरूसँग सबै छ म त्यसको लागि गरिरहेको छु जसले खाना पाएका छैनन् रोडमा भोक भोकै सुतिरहेको छ त्यसको लागि गरिरहेको छु जो खाते भएर हिँडेकै छन् खानाकै लागि मात्र कति मेहनत मजदुरी गरिरहेको छन् कति हेपेर बसिरहेको छन् तपाईँ रोडमा निस्किनुहोस् रिङ रोडमा एकचोटि सरेर घुम्नुहोस् नम्बर सम्बर केही छैन सिर्फ उहाँहरूले यहाँनिर नाम लेख्नुभएको छ काठमाडौँ लेख्नुभएको छ सबै सामान यसरी नै सरकारलाई देखाउने गरेको छ तपाईँ गएर हेर्न सक्नुहुन्छ है तपाईँहरू सबैलाई म यो देखाउन गइरहेको छु यहाँ हेर्नुहोस् तपाईँहरू एक एकवटा हेर्नुहोस् सबै हेर्नुहोस् सबैमा नाम मात्र लेखेको छ कुनै पनि दर्ता नम्बर क्रेताको दर्ता नम्बर छैन यो सरकारलाई देखाउने हो यहाँ मात्र मैले देखाएको छु होइन तपाईँहरू गएर सम्बन्धित निकायले समातेको ठाउँमा पनि गएर हेर्न सक्नुहुन्छ यसरी हुन्छ कालो बजारी भनेर र अर्को म देखाउन गइरहेको छु जसरी तपाईँहरू यहीँ आएर लिएर एकाएक गरेर हेर्न सक्नुहुन्छ र मलाई दिन सक्नुहुन्छ यसलाई चाहिँ म नष्ट गर्न जाँदैछु तपाईँहरूलाई देखाइसकेपछि म कसैको रिस्क बोक्न चाहन्न मैले सरकारसम्म सुनाउन चाहेको कसैलाई मुद्दा हाल्न या जेल हाल्न फाइन गर्न होइन त्यो सरकारको काम हो कसरी गर्नुहुन्छ कसरी निर्मूल गर्नुहुन्छ अनि अर्को म देखाउन गइरहेको छु यो हो चलानी हामीलाई पठाउने यो चलानीमा हरेक व्यक्तिको नाम लेखेको छ स्टोरको नाम लेखेको छ यो व्यक्तिहरू यदि तपाईँहरू मलाई क्रस क्वेसन गर्नुहुन्छ र मसँगै जानुहुन्छ भने मसँग यो सब भेटाइदिन सक्छु यो को कस्तो हो कहाँ कहाँ छ अहिले हाल है हेर्नुहोस् यहाँ जम्मा 45,000 देखाएको छ बिल बनाएर सरकारलाई देखाउँदा क्यास कारोबार गरेको हामी भन्छौँ तर त्यहाँ कुनै पनि क्यास कारोबार हुँदैन अनि रह्यो कुरा यसको यहाँ मैले तपाईँहरूलाई अलिकति नाम चाहिँ मैले जोगाउनु पर्ने हुन्छ उहाँहरूलाई पनि त्यति फाइदा छैन म तपाईँहरूलाई नाम चाहिँ छोपेर देखाउँदैछु यो उहाँहरूको चलानी हो यही चलानी समातेर लगेको छ चलानी फेरि फेक हो भन्नु होला भोलि गएर हेर्न सक्नुहुन्छ यहाँ लेखेको छ हेर्नुहोस् 300 कार्टुन भनेर
उहाँहरूको भ्याट बिलमा कसैले 300 कार्टुन लगेको देखाउन सक्नुहुन्छ भने म अझै पनि जेल जान तयार छु। आर्यन तामाङले गलत गर्यो, आफ्नो फाइदाको लागि गर्यो भन्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ हेर्नुहोस्, मैले नाम चाहिँ अलिकति गोप्य राख्न चाहेँ, उहाँहरूलाई म अगाडि ल्याउन चाहन्न, किनकि भोलि उहाँहरूले पनि मलाई फेरि अर्को कुराहरू थ्रेटहरू दिन थाल्नु भयो होला, यसले गरेर उसले गरेर भन्नु होला। यहाँ 20-50 हजारको लागि हात खुट्टा भाग्ने मान्छेको कमी छैन नेपालमा, बुझ्नुभयो नि? अब यहाँ हेर्नुहोस्, यो पहेँलो बिलमा नाम भएको व्यक्तिहरू ल होइन आर्यन भाइ हामीलाई देखाऊ भन्नुहुन्छ भने म अहिले देखाइदिन सक्छु कहाँ कहाँ छ यिनीहरू, अझै सञ्चालित छन्। यहाँ हेर्नुहोस्, 300 कार्टुन 200 कार्टुन यस्तोमा सेल हुन्छ हाल, तर देखाउने बेलामा 30 कार्टुन 40 कार्टुन देखाउनुहुन्छ। यो मात्र होइन, हरेकमा हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो चिनीको 60 बोराको बिल हो है, तर उहाँहरूले कसरी देखाउनुहुन्छ हेर्नुहोस् है। अनि अर्को कुरा म तपाईँलाई के क्लियर गराउन चाहन्छु भने यदि भ्याट बिल बोक्छ भने चलानीमा यो लेख्नुपर्ने छैन है, भ्याट बिल पठाउनुहुन्न उहाँहरूले हामीलाई सामान पठाउँदाखेरि पछाडि यसरी रेट लेखेर पठाउनुहुन्छ। यदि यो माल गयो भने यति रेट छ, यो रेटमा अब यो रेटमा तपाईँ 13% कर निकाल्नुहोस् अनि कर जोड्नुहोस्, कति भयो? 1 कार्टुनको रेट हो यो। यो मैले तपाईँलाई देखाइरहेको फ्यामिली हेल्थ तेलको 100 कार्टुन गएको छ है, 100 कार्टुनको 1360 लेख्नुभएको छ। यो 1360को 13% कति निकाल्छ एड गर्नुहोस् यसमा, 1360मा यो एक जम्मा 1% मात्र, एकजनाको मात्र ट्याक्स जोड्नुहोस्, दुईजनाको भन्दिनँ म, एकजनाको जोड्नुहोस् अनि यसको कहाँ पुग्छ? अझ त्यसमा दुईजनाको जोड्यो भने त कहाँ पुग्छ? दुईजनाले ट्याक्स तिर्यो भने त, कर तिर्यो भने त है, उहाँहरूले जुन प्राइस ट्याग लगाउनुहुन्छ नि तेलको प्याकेटमा, त्योभन्दा धेरै माथि पुग्छ। यसरी काम गर्न हुनै सक्दैन। मैले निवेदन लेखेको कुराहरू गरेँ, मैले गृह मन्त्रालयमा दर्ता गरेको थिएँ, निवेदन दिएको थिएँ, उहाँहरूले मलाई यस्तो खालको पेपर दिनुभएको छ, यहाँ कुनै गृह मन्त्रालयको हो कि होइन भन्ने पनि खुलिएको छैन होइन, म एक्लै गएको थिएँ, उहाँहरूले किन यस्तो गर्नुभयो मैले भने, भारी बोक्ने जस्तो मान्छे गृह मन्त्रालय मन्त्रीको कार्यालयमा गएर अब यही दियो त यही लिएर आएँ, मैले कराएर चिच्याएर हुनेवाला नै केही पनि थिएन। अख्तियार दुर्पयोग अनुसन्धान महाशाखाले दिनुभएको छ, उहाँको चाहिँ सबै क्लियर छ। मैले जुन अख्तियार दुर्पयोग अनुसन्धान महाशाखामा दिएको निवेदन दिएँ त्यही नै सबैलाई कपी गरेर दिएको, एउटै कुरा हो, सबैमा एउटै लेखिएको छ। यदि तपाईँहरू हेर्न चाहनुहुन्छ भने मसँग निवेदनको कपी पनि छ, मैले पुष्पकमल दाहाल सरलाई गृह मन्त्रालय प्रधानमन्त्री कार्यालयमा पनि बुझाएको छु। भयो फोन भयो के भनेको छ र के सुन्नुहोस्, 20,000 40,000 भन्न खोजेको हो है, 20-40 भनेको, अन्यथा नबुझ्नु होला है। उहाँहरूले चाहिँ मलाई के भन्नुभएको थियो भने तिमीलाई कति लाख चाहिन्छ त्यति दिन्छु, तर पेपर साइन चाहिँ गरेर देऊ भन्नुभएको थियो। मैले बोलेको कुरा मैले गरेको कुरा सबै झुटो गलत हो, मैले रिसमा आएर यस्तो गरेँ। अब उहाँहरूले अब पेपर लेखेर ल्याउँछु भन्नुभएको थियो, अब के लेखेर ल्याउनुहुन्थ्यो मलाई थाहा छैन, जो साइन चाहिँ गरेर देऊ, हामी तिमीलाई जति चाह्यो त्यति दिन्छु चाहिँ भन्नुभएको थियो। अडियो सुनाउँदै जाँ, अब त्यसमा के छ त, खोइ के भुल्या पागल हुन्छु भने उहाँहरूले उहाँहरूले के भन्नुभएको थियो त्यहाँ थाहा छ, हामी तिमीलाई जति भने त्यति दिनुभएको छ है, त्यहाँनिर उहाँले यति उति केही पनि भनेको छैन है, 40 अनि 80 अनि पागलको कुरा आयो होइन। अब मैले 40-80 अब 1 लाख 2 लाख भने नि, उहाँहरूले जति भने त्यति दिन्छु भनेपछि त मैले त्यसरी मागेँ भने त उहाँहरूले त मलाई पागल भन्नुहुन्छ होला भनेको मात्र हो, अरू त्यसमा केही पनि कुरा छैन है। मैले तोक्ने विषय होइन भन्न खोजेको हो क्या, त्यो उहाँहरूले कति दिनुहुन्छ त, उहाँले त जति सक्छु त्यति दिन्छु भन्नुभएको हो होइन, तर मैले चाहिँ त्यो अन्त साइन पनि गर्नुपर्ने,
मैले सुनाएँ तपाईँहरूलाई बुझ्न सक्नुहुन्छ, उहाँहरू चाहिँ मलाई एउटा पेपर ल्याएर लेखेर ल्याएर साइन माग्दै हुनुहुन्थ्यो, पैसा दिन खोज्दै हुनुहुन्थ्यो है। मैले भनेको छु कि मलाई पैसा चाहिँदैन, म एक महिनामा कमाउँछु भनेर है। उहाँहरूले मलाई यो सब भइसकेपछि, मसँग यो सब पेपर भएको कारण उहाँहरू मलाई जेल हाल्न खोज्दै हुनुहुन्थ्यो। म जेल गएँ भने त यो टन्डै भएन, यो पेपर बाहिर भएर नि मतलबै हुँदैन थियो उहाँहरूलाई। जेलमा भएको मान्छेले त गर्दैन केही पनि। त्यो भएर उहाँहरूले मैले यदि पैसा लिएर मैले साइन गरिदिएको भए पनि मलाई त्यो पैसा त निल्न पनि दिनुहुन्न थिएन, सिधै जेलमा लगेर जानुहुन्थ्यो है। त यो कुराले पुष्टि हुन्छ कि मलाई फसाउन खोजिराख्नु भएको थियो र अझै पनि खोजिराख्नु भएको छ। तपाईँको भनाइ चाहिँ लक्ष्य इन्टरप्राइज मात्र होइन, न्युज कार्यक्रमले पनि फसाउन खोजिरहेछ भन्ने कुरा हो। अडियोहरू कतिवटा छन्? अहिले पहिला यो बजेको अडियोको बारेमा कुरा गरौँ न, उता कुरा राख्नु त दाइ। तपाईँलाई लक्ष्य इन्टरप्राइजेसले फसाउन खोजिरहेछ कि न्युज कार्यक्रमले पनि फसाउनलाई जालजेल गरेको? सुन्नुहोस् यसमा चाहिँ मसँग बिना सबुत मैले कसैलाई केही भन्न मिल्दैन। त्यसो भने यसो गरौँ न, यति धेरै मिडिया छन्, हामी बालाजु वृत्तमा पनि जाउँ, न्युज पानीको कार्यालयमा पनि जाउँ, त्यहाँका दीपक गोरा रवि लामिछानेसँग पनि भेटौँ, तपाईँको के रहेछ, लक्ष्य इन्टरप्राइजेसको मालिकसँग पनि भेटौँ न। तपाईँले एक पक्षीय यो बोलेर यसले सोल्युसन निस्किँदैन, सबैजना जाउँ, जाउँ सबैजना जाउँ, सोधौँ किन के कसो भयो, बुझौँ यो सबै कुरा बुझ्न जरुरी छ। आमाले एउटा कुरा भन्नु, किन कालो बजारी भइरहेछ यो रोक्न पनि जरुरी छ। आमाले एउटा कुरा भन्नु, बहिनीले लानु सक्दैन दिदी भने हाम्रो अफिसमा आइसके त हामीले त भनेको छ नि त, हाम्रो हामी त बौद्ध नेपालबाट गएर हामी महिलाहरू पनि हाम्रो